जयमसी मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। पहिलो राजाको पुस्तकमा राजा सोलोमनको बारेमा अध्ययन गर्दै गर्दा राजा सोलोमनले लेखेका अन्य पुस्तकहरूबाट पनि अध्ययन गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। हितोपदेश 13 अध्याय, सोलोमनका हितोपदेशहरू। बुद्धिमान छोराले आफ्नो बुवाको अर्थी ध्यान दिन्छ, तर खिल्ली उडाउनेले हप्की सुन्दैन। मानिस आफ्ना ओठको फलद्वारा नै असल थोकहरूको भोग गर्दछ, तर बेइमानले हिंसाको लालसा गर्दछ। आफ्ना ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउनेछ। अल्छेले लालसा गर्छ, तर त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलका इच्छाहरू पर्याप्त रूपले पूरा गरिन्छ। धर्मीले झुटलाई घृणा गर्दछ, तर दुष्टले लाज र बेइज्जत ल्याउँछ। इमान्दार मानिसलाई धार्मिकताले सुरक्षा गर्छ, तर दुष्टताले पापीको संहार गर्छ। कोही मानिस धनी भई टोपल्छ तापनि त्यससँग केही हुँदैन। कोही चाहिँ कङ्गाली भई टोपल्छ तापनि त्यससँग प्रशस्तै सम्पत्ति हुन्छ। सम्पत्तिले मानिसको जीवन शत्रुबाट छुटाउन सक्ला, तर गरिब मानिसले धम्की सुन्नु पर्दैन। धर्मी मानिसको बत्ती चहकिलो भएर बल्छ, तर दुष्टको बत्ती निभाइन्छ। घमण्डले केवल झगडा पोस्दछ, तर सरसल्लाह लिनेहरूमा बुद्धि पाइन्छ। बेइमानीसँग कमाइएको धन घट्दै जान्छ, तर अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ। आशा विलम्ब हुँदा मन मर्छ, तर इच्छा पूरा हुनु जीवनको रुख हो। अर्थीलाई तिरस्कार गर्नेले त्यसको मूल्य चुकाउनु पर्नेछ, तर आज्ञालाई आदर गर्नेले इनाम पाउनेछ। बुद्धिमानको शिक्षा जीवनको फुहारा हो, जसद्वारा मानिस मृत्युको पासोबाट उम्कन्छ। असल समझदारीले निगाह प्राप्त गर्छ, तर बेइमानीको मार्ग चाहिँ कठिन हुन्छ। प्रत्येक समझदार मानिस आफ्नो ज्ञानद्वारा काम गर्छ, तर मूर्खले आफ्नो मूर्खताको तमासा देखाउँछ। दुष्ट सन्देशवाहक दुःखमा पर्छ, तर विश्वसनीय दूतले चङ्गाई लिएर आउँछ। अनुशासनलाई अवहेलना नगर्नेमाथि दरिद्रता र लाज आइपर्छ, तर सुधार गर्दा ध्यान दिने व्यक्ति सम्मानित हुन्छ। आफ्नो चाहना पुरा हुँदा प्राणलाई तृप्त मिल्दछ, तर मूर्खहरू खराबीबाट फर्कन मन पराउँदैनन्। बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। पापीहरूलाई दुर्भाग्यले लखेट्छ, तर धर्मीको इनाम नै समुन्नति हो। असल मानिसले आफ्ना नाति नातिनाहरूका निम्ति पैतृक सम्पत्ति छोडिराख्छ, तर पापीहरूको धन धर्मीहरूका लागि थुपारिन्छ। गरिब मानिसको खेतबारीले प्रशस्त अन्न उब्जाउला, तर अन्यायले त्यो खोसेर लैजान्छ। छडी नचलाउने बुवाले आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बुवाले होसियारी साथ त्यसलाई अनुशासन दिन्छ। धर्मीले पेटभरि मस्तीसँग खान्छ, तर दुष्टको पेट भोकभोकै हुन्छ। हितोपदेश 14 अध्याय, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछे। इमानसँग हिँड्नेले परमप्रभुको भय मान्छ, तर कुटिल मार्गमा हिँड्नेले उहाँलाई तुच्छ ठान्छ। मूर्खको बोलीले आफ्नै पिठमाथि लाठो ल्याउँछ, तर बुद्धिमानका होठले त्यसको सुरक्षा गर्छन्। जहाँ गोरुहरू छैनन् त्यहाँ भखारी खाली रहन्छ, तर गोरुको बलले प्रशस्त फसल कट्ने हुन्छ। साँचो साक्षीले छल गर्दैन, तर झुटो साक्षीले झुट कुराहरूको ओहिरो लाग्छ। खिल्ली उडाउने व्यक्तिले बुद्धिको खोजी गर्छ, तर पाउँदैन, तर विवेकशील व्यक्तिलाई ज्ञान सजिलैसित आउँछ। मूर्ख मानिसदेखि टाढै बस, किनभने त्यसका ओठमा ज्ञानको कुरो पाइँदैन। समझदार मानिसको बुद्धिले त्यसलाई सही बाटो दिन्छ, तर मूर्खहरूको मूर्खता चाहिँ धोका हो। पापको क्षतिपूर्ति गर्ने कुरामा मूर्खले खिल्ली उडाउँछ, तर इमानसँग चल्नेहरूका माझमा सद्भाव पाइन्छ। मनको तितोपन मनले नै जान्दछ, र त्यसको आनन्द अरू कसैले भोग गर्न सक्दैन। दुष्टको घर भत्काइनेछ, तर इमान्दारीको पालमा फलिफाप हुनेछ। कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ, र हर्षको अन्त चाहिँ शोकमा हुन सक्छ। बेइमानीहरूले
आफ्नो चालको फल पुरै भोग्नुपर्छ र भला मानिसहरूलाई आफ्नो कामको प्रतिफल दिइनेछ। बेवकुफ मानिसले जुनसुकै कुरा पत्याउँछ, तर समझदार मानिसले आफ्ना पाइलाहरू सतर्कता साथ चाल्छ। बुद्धिमान मानिसले परमप्रभुको भय राख्छ र खराबीदेखि टाढै रहन्छ, तर मूर्ख चाहिँ गरम मिजाजको र असावधानी हुन्छ। रिसा मानिसले मूर्ख कामहरू गर्छ र धुर्त मानिस घृणित हुन्छ। अज्ञानीले मूर्खता कमाउँछ, तर समझदारहरूले ज्ञानको मुकुट लगाउँछन्। खराब मानिसहरू असल मानिसहरूका सामु र दुष्टहरू धर्मीहरूको ढोका अघि झुक्नुपर्छ। आफ्नै छिमेकीहरूबाट समेत गरिबहरू त्यागिन्छन्, तर धनीका त धेरै मित्रहरू हुन्छन्। आफ्नो छिमेकीलाई हेला गर्नेले पाप गर्छ, तर त्यो मानिस धन्य हो जसले दरिद्रलाई दया गर्छ। के खराब योजना रच्नेहरू बरालिँदैनन् र? तर असल योजना बनाउनेहरूले प्रेम र इमान्दारी प्राप्त गर्छन्। सबै कठोर परिश्रमले लाभ हुन्छ, तर कुरै मात्रा गर्ने चाहिँ दरिद्रमा पुग्छ। बुद्धिमानको सम्पत्ति तिनीहरूको मुकुट हो, तर मूर्खहरूको मूर्खताले मूर्खता नै उत्पन्न गराउँछ। साँचो साक्षीले जीवन बचाउँछ, तर झुटो साक्षी छली हुन्छ। जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ र त्यसका छोराछोरीका निम्ति यो एक शरणस्थान हुनेछ। परमप्रभुको भय जीवनको मूल हो, जसद्वारा मानिस मृत्युको पासोबाट उम्कन्छ। प्रजाको ठुलो सङ्ख्याले राजा गौरवान्वित हुन्छ, तर प्रजा बिनाको शासक नष्ट हुन्छ। धैर्यवान मानिसको समझशक्ति अपार हुन्छ, तर गरम मिजाजको मानिसले आफ्नो मूर्खता प्रदर्शन गर्छ। शान्त हृदयले शरीरलाई जीवन दिन्छ, तर डाहाले हट मकाउँछ। गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुन्छ। आपत्ति आइपर्दा दुष्टहरूको पतन हुन्छ, तर धर्मीले चाहिँ मृत्युमा समेत आश्रय पाउँछ। विवेकको हृदयमा बुद्धिले बास गर्छ, मूर्खहरूका माझमा समेत बुद्धिले आफूलाई प्रकट गराउँछ। धार्मिकताले त्यसलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। राजा बुद्धिमान दाससँग प्रसन्न रहन्छ, तर लाजमर्दो दासले तिनको क्रोध बिहोर्नुपर्छ। नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ। हितोपदेश 15 अध्याय। बुद्धिमानको जिब्रोले ज्ञानको तारिफ गर्छ, तर मूर्खको मूर्खले मूर्खताकै ओहिरो लगाउँछ। परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। निको पार्ने जिब्रो जीवनको रुख हो, तर छली जिब्रोले आत्मालाई आघात पुर्याउँछ। मूर्खले आफ्नो बुवाको अनुशासनलाई लत्याउँछ, तर सुधारलाई ध्यान दिनेले बुद्धिमानी देखाउँछ। धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ, तर दुष्ट मानिसको कमाइले दुःख ल्याउँछ। बुद्धिमानका ओठले ज्ञान फैलाउँछन्, मूर्खहरूको हृदय भने त्यस्तो हुँदैन। दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर इमान्दारसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। दुष्ट मानिसको मार्ग परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर धार्मिकताको पछि लाग्नेहरूलाई उहाँ प्रेम गर्नुहुन्छ। आफ्नो मार्ग त्याग्नेले कठोर ताडना भोग्नुपर्छ, जसले सुधारलाई घृणा गर्छ त्यो मर्नेछ। मृत्यु र विनाश परमप्रभुको सामान्य खुलस्त छन् भने मानिसहरूको हृदय झन् कति खुलस्त होला। खिल्ली उडाउनेले सुधारलाई निको मान्दैन, त्यसले बुद्धिमानको सल्लाह लिँदैन। आनन्दित हृदयले अनुहार प्रसन्न पार्छ, तर हृदयको पीडले आत्मालाई आघात पुर्याउँछ। विवेकशील हृदयले ज्ञानको खोजी गर्छ, तर मूर्खले मूर्खता नै रुचाउँछ। हिचोमिचोमा परेकाहरू अवहेलित जीवन दिनहुँ दुःखको हुन्छ, तर आनन्दित हृदय सधैँ सुखी हुन्छ। होहल्लाको साथ प्रशस्त धन हुनुभन्दा थोरै धनसित परमप्रभुको भय राख्नु उत्तम हो। द्वेषले भरिएको ठाउँमा मोटो बाछो खानुभन्दा प्रेम भएको ठाउँमा सागपातसँग भोजन गर्नु उत्तम हो। गरम मिजाजको मानिसले कलह मचाउँछ, तर धैर्यवान मानिसले झै झगडा शान्त गराउँछ। अल्छेको बाटो काँडै काँडाले छोपेको हुन्छ, तर इमान्दारको मार्ग चाहिँ मूल बाटो हो। बुद्धिमानी छोराले बुवालाई हर्षित तुल्याउँछ, तर मूर्ख मानिसले आफ्नी आमालाई तुच्छ ठान्छ। समझ नभएको मानिस मूर्खतामा प्रसन्न रहन्छ,
तर समझशक्ति भएको मानिस सिधै आफ्नो लक्ष्यतिर बढ्छ। परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन्। उचित जवाफ दिन पाउँदा मानिसलाई खुसी लाग्छ, तर ठिक समयमा बोलिएको वचन कति असल हुन्छ। जीवनको मार्गले बुद्धिमानलाई उँभोतिर डोर्याउँछ, त्यसले उसलाई उँधो पातलतिर जानदेखि जोगाउँछ। परमप्रभुले अहङ्कारी मानिसको घर भत्काइदिनुहुन्छ, तर विधवाको साथ सिमाना उहाँले अखण्ड राख्नुहुन्छ। परमप्रभुले दुष्टका विचारहरूलाई घृणा गर्नुहुन्छ, तर शुद्ध मानिसका विचारहरूमा उहाँ प्रसन्न हुनुहुन्छ। लोभी मानिसले आफ्नो परिवारमा सङ्कष्ट ल्याउँछ, तर जसले घुसलाई घृणा गर्छ त्यो जिउनेछ। धर्मीको हृदयले जवाफ दिन अघि त्यसलाई जोख्दछ, तर दुष्टको मुखले खराबी भकभक गर्दछ। परमप्रभु दुष्टदेखि टाढै रहनुहुन्छ, तर उहाँले धर्मीको प्रार्थना सुन्नुहुन्छ। हँसिलो चेहराले हृदयलाई हर्षित तुल्याउँछ, र शुभ समाचारले हड्डीलाई स्वस्थ पार्छ। जसले जीवन दिने हप्की सुन्छ, त्यसले बुद्धिमानहरूका माझमा सङ्गत पाउँछ। अनुशासनलाई व्यवस्था गर्नेले आफैलाई घृणा गर्छ, तर सुधारलाई ध्यान दिनेले समझशक्ति प्राप्त गर्छ। परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ, र आदर पाउन अघि नम्रता आउँछ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।